फ्याबुलोज छ्याजोलो सेवारे सेवान्ने टासिदेले जोजोलप्पा जेसुकै भए तापनि हाम्रो सिङ्गो अभिवादन नमस्कार। देश विदेशमा रहेर दार्जिलिङ मिररलाई माया गरिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई म किरण तामाङ दार्जिलिङ मिररको कार्यक्रम ओल्ड इज गोल्ड रियलाइजिङ द गोल्डन मोमेन्ट्स मा हार्दिक स्वागत जनाउँदछु र आज हामी हजुरहरूलाई यस कार्यक्रमको प्रथम एपिसोडमा साक्षात् गराउनेछौँ अरुण लामा स्मृति पुरस्कार साथै भोइस अफ दार्जिलिङले अलङ्कृत ख्यातिप्राप्त गायक सङ्गीतकार गीतकार श्री विनोद स्याङ्दनज्यू। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ अनि उहाँको जीवनी बारेमा छोटो जानकारी लिउँ। स्याङ्दनज्यूलाई दार्जिलिङ मिररमा स्वागत छ। नमस्कार। दार्जिलिङ मिरर हेरेर बसिरहनु भएका सम्पूर्ण श्रोतावर्गमा अभिवादन अनि यहाँ मेरो अन्तर्वार्ता लिन पाल्नुभएका श्री मिडिया कर्मीहरू द्वय श्रीमान किरण तामाङ अनि श्री भुवन बमजनलाई मेरो हार्दिक स्वागत। हामी हजुरलाई यहाँ आज तपाईलाई अघिबाटै हामीले भनिसक्यौँ, आज हामी हजुरसँग केही अन्तर्वार्ता गर्नेछौँ र हामी श्रोताहरू समक्ष बात गर्नेछौँ र हजुरको जीवनी विषय लिएर हजुरको यो साङ्गीतिक यात्रा विषय लिएर हामी हजुरलाई केही प्रश्नहरू गर्नेछौँ र आशा छ हजुरले यस मेरो प्रश्नहरूलाई स्वीकार्नुहुन्छ अनि श्रोताहरूको आग्रहलाई पनि स्वीकार्नुहुन्छ भन्ने हुन्छ र हार्दिक स्वागत। तर सम्पूर्ण प्रश्नहरूको उत्तर दिन असहमत रह्यो भने कृपया माफी गरिदिनु हुन म अनुरोध गर्दछु। र स्याङ्दनज्यू हजुरलाई म सबैभन्दा पहिला एउटा प्रश्न गर्न चाहन्छु के भनेदेखिलाई तपाईँ एउटा सङ्गीत क्षेत्रमा एउटा नाम कमाएको व्यक्ति हुनुहुन्छ सङ्गीत क्षेत्रमा र हजुरले यो सङ्गीत क्षेत्रलाई आफ्नो एउटा थाल्नी कुन सालबाट थाल्नी गर्नुभयो र यो सङ्गीत थाल्नीको निम्ति तपाईँको प्रेरणाको स्रोत चाहिँ को रहेको थियो होला भन्नु यसो हामीलाई जान्न पाए हामीलाई अति खुसी हुने थियो। मलाई सङ्गीतको प्रेरणा दिनुहुने त सर्वप्रथम पोखरेबुङ हाई स्कुलका जब म पोखरेबुङ हाई स्कुलमा पढ्ने गर्थेँ त्यतिखेर एकचोटि भानु जयन्ती भएको थियो क्लास 7 पढ्दाखेरि। अनि त्यो क्लास 7 पढ्दाखेरि चाहिँ भानु जयन्तीमा मलाई गाउनु भनेर एउटा अनुरोध गर्नुभयो र त्यतिखेर मैले नारायण गोपालको गीत चुमेर पानाभरि भन्ने गाएको थिएँ र त्यतिखेर मलाई मेरो सहपाठीहरूले निकै प्रशंसा पनि गरेको थियो र मैले सोचेँ अब मेरो स्वर राम्रो रहेछ गाउन सक्ने रहेछु भनेर मैले त्यहाँदेखि गाउनु सुरु गरेको। अनि घरमा मेरो काकाले गाउनुहुन्थ्यो, काकाले धेरै कार्यक्रमहरूतिर गाउनुहुन्थ्यो र काका विशेष चाहिँ मेरो आफ्नो काका मेरो श्री एलबी स्याङ्दन मेरो प्रेरणा हो। अनि मेरो घर परिवारले पनि मलाई धेरै प्रेरणा गर्यो। अनि मेरो यहाँ गाउँका गुरुजी श्रीमान मदन ओझा त्यतिखेर कलेज सिद्धाएर घरमा आउनुभएको थियो र उहाँले पनि धेरै सहयोग पुर्याउनु भयो। र अर्को क्वेसन तपाईँलाई स्याङ्दनज्यू के भनेदेखिलाई तपाईँले धेरै एल्बमहरू निकाल्नु भएको छ होइन, जसमा अब एउटा यस्तो हुन्छ नि आफूलाई एकदमै मनपर्ने एल्बमहरू अब त्यो कतिवटा तपाईँले एल्बमहरू निकाल्नुभयो र त्यसमा अब तपाईँलाई एकदमै मन परेको एल्बम तपाईँको मनभित्र छुएको एल्बम चाहिँ कुन चाहिँ होला? मनभित्र छुएको एल्बम धेरैवटा हुनसक्छ, तर एउटा राष्ट्रियता नेसनलिटीको एल्बम मैले निकालेको थिएँ कारगिल छाउनी। हजुर हजुर, कारगिलको शहीदहरूको विषयमा र त्यो एल्बमले धेरै मार्केट पनि लियो। हजुर, अनि त्यसको गीतहरू प्राय नै मैले लेखेको थिएँ र त्यो गीतहरू म त हिँडे कारगिल छाउनी, हजुर, फर्किआउँछु आउँदिन भन्ने गीत हजुर मलाई औधी मनपर्छ। अनि मायावादी गीतमा ओ दार्जिलिङ एल्बमबाट कहाँ छौ कस्तो छौ के रोइ बस्दैछौ भन्ने मायावादी गजल मलाई खुबै मनपर्छ। हजुर हजुर। र स्याङ्दनज्यू समकालीन त्यस समयमा तपाईँले जुन समयमा तपाईँले रेकर्डिङहरू गर्नुभयो होइन, त्यस समयमा अब दार्जिलिङमा धेरै ख्यातिप्राप्त अब कलाकारहरू थिए र त्यो समयमा अब तपाईँले आफ्नो नामको लागि त धेरै सङ्घर्ष गर्नुभयो होला होइन, यस विषयमा केही भनिदिनु भए उचित हुने थियो कि?
सङ्घर्ष भन्दा पनि त्यतिखेर धेरै सङ्घर्ष गरियो। जब म पिटी ट्रेनिङ गर्नु कालिम्पोङ गएँ 1972-73 त्यतिखेर मैले कालिम्पोङमा धेरै कार्यक्रमहरू गरेँ। अनि मलाई त्यहाँ आदरणीय सङ्गीतकार श्री अशोक राई त्यहाँ कुमुदिनी होम्समा टिचर गर्नुहुन्थ्यो र उहाँ घरमा म गइबस्थेँ। अनि त्यतिखेर त्यहाँको बिटी कलेजका प्रिन्सिपल श्री टिबी ठकुरी उहाँ हुनुहुन्थ्यो र उहाँले त्यो बिटी कलेजको कार्यक्रमहरूमा प्राय नै मलाई नै यो साङ्गीतिक कार्यक्रमहरूको लागि मलाई आग्रह गर्नुहुन्थ्यो र मैले एउटा डान्स ड्रामा पनि गरेको थिएँ कुमुदिनी होम्समा। हाम्रो त्यतिखेर 19वटा डान्स हो कि कतिवटा डान्स थियो हाम्रो। त्यतिखेर हामी बिटी कलेजकाहरूले त्यो कार्यक्रम हामीले फत्ते गऱ्यौँ। अनि त्यतिखेर मेरो स्वर मन पराएर त्यतिखेर कालिम्पोङमा छोजाङ डुक्पा पनि थियो। छोजाङ डुक्पा थियो, तुलसी घिमिरे थियो। अनि त्यतिखेर तुलसी घिमिरेले मलाई के अरे असारे महिनामा तिमीले रेकर्ड गर्नुपर्छ भाइ भनेर एचएमबीमा लग्यो पनि लग्यो। तर काठमाडौँमा रेडियो नेपाल गयौँ हामी, तुलसी घिमिरेसँग हामी गयौँ र त्यो असारे महिनामा गाउनुपर्छ भन्दाखेरि अलिक मैले त्यति ध्यान दिइनँ। पछि छोजाङ डुक्पाले गीत गायो अनि पपुलर पनि भयो, धेरै पपुलर भयो। अनि यो सङ्घर्षको विषयमा कालिम्पोङमा मैले धेरैवटा त्यो प्रतियोगिताहरू जितेँ। पारसमणि प्रधान त्यतिखेर हुनुहुन्थ्यो र पारसमणि प्रधानसँग लोकगीत प्रतियोगिता मैले टाउन हलमा कालिम्पोङमा गरेको थिएँ र त्यो कार्यक्रम गर्दा पारसमणि प्रधानले मलाई रामायण एउटा पुरस्कृत गर्नुभएको थियो ठुलो। अनि त्यो रामायण अझै छ मसित। अनि श्री अशोक राई दाइले मेरो स्वर मन पराएर लु तिमी मसँग एचएमबीमा रेकर्ड गर्नु जानुपर्छ है भनेर एचएमबीमा फर्स्ट रेकर्डिङ 1972 सालमा लानुभयो उहाँले। र 1972 सालमा हामी जुनको महिनामा गएको थियौँ। त्यहाँ जुनको महिनामा जाँदाखेरि त्यहाँ के कार्यक्रम मिल्यो त्यतिखेर हाम्रो रेकर्डिङ हुनु सकेन फर्स्ट टाइम जाँदा। त्यहाँबाट सेकेन्ड टाइम फेरि गयौँ हामी दुईजना, गएर रेकर्ड गऱ्यौँ। म त सत्य सत्य भन्छु भन्ने मेरो प्रथम गीत। अनि तिमीले भइगयो जे गरे पनि इन्साफ माग्दिन भन्ने रविन्द्र शाहको गीत र त्यो गीतले धेरै पपुलरिटी ल्यायो। यो एचएमबी हिज मास्टर भोइस भन्छ होइन, त्यो टाइमको त्यो समयको वान अफ द बेस्ट म्युजिक कम्पनी इन इन्डिया थियो। अब त्यसमा तपाईँलाई मौका जसले दियो, अब तपाईँले अहिले उहाँको नाम लिइहाल्नुभयो होइन, र त्यसमा चाहिँ अब कसरी मौका पाउनुभयो भन्ने कुराहरू पनि अहिले तपाईँले हामीसँग साझा गरिहाल्नुभयो। तर अब हामी के भन्न चाहन्छौँ भनेदेखि त्यो चाहिँ एउटा वान अफ द बेस्ट म्युजिक एउटा कम्पनी हो नि त इन्डियाको। त त्यसको अनुभव चाहिँ तपाईँको कस्तो रह्यो त, त्यो बारेमा पनि यसो भनिदिनु भयो भनेदेखिलाई। त्यो अब त्यतिखेर के भयो भने अब उहाँ बङ्गाली कम्युनिटीसँग हामी काम गर्नु पर्थ्यो स्टुडियोमा र हामी नेपालीहरूलाई पाहाडबाट गएको नेपालीहरूलाई धेरै गाह्रो पर्थ्यो स्टुडियोमा। अनि तालमेल मिलाउनै साह्रो पर्थ्यो, एरेन्जहरू गर्नु। अनि त्यतिखेर अब रेकर्डिङ गर्दाखेरि त हामी 1000पल्ट टेक गर्थ्यौँ। 1000पल्ट के भन्नु, अब 12-24 पल्ट हामी टेक गरेर एउटा रेकर्ड फत्ते गर्थ्यौँ। र अहिले त धेरै सुविस्ता छ, कम्प्युटरको जमाना। त्यतिखेर त एउटा गिटारको तार मिस भयो भने पहिलादेखि सुरु गर, एउटा भयोलिनको तार मिस भयो भने पहिलादेखि सुरु गर। अनि हामी त्यो जमानामा त्यो प्रकारले रेकर्ड गर्थ्यौँ। तपाईँ एउटा मतलब पेसाले तपाईँ एउटा शिक्षक हुनुहुन्छ। हजुर हजुर है। अब तर तपाईँलाई अब चिनाउने एउटा सङ्गीत नै भयो। तपाईँकोलाई एउटा तपाईँलाई एउटा यहाँ
हाम्रो दार्जिलिङमा मात्र नभएर हाम्रो कम्युनिटीमै नै हाम्रो जातिभित्र तपाईँलाई यो विश्वभित्र नै जति पनि हाम्रो कम्युनिटीहरू बसेको छ हाम्रो जाति बसेको छ त्यहाँ तपाईँ एउटा महान सङ्गीतकार अथवा गायकको रूपमा चिनिन्छ गीतकार गायकको रूपमा चिनिन्छ है र तपाईँले त्यो समयमा अब एचएमबी जस्तो एउटा म्युजिक कम्पनीले तपाईँलाई अपर्च्युनिटी दिँदाखेरि तपाईँले अगर त्यसलाई नै तपाईँले फलो गरेर आफ्नो प्रोफेसन बनाएर जानुभएको भए चाहिँ तपाईँ आज यहाँ अहिले अब जुन चाहिँ एउटा भनौँ अहिले पनि तपाईँको अवस्था त एकदमै राम्रै छ अब तपाईँ एउटा पेसाले शिक्षा तर पनि त्योभन्दा अवस्था तपाईँको अझै राम्रो हुने थियो होला जस्तो मलाई लाग्छ सायद तपाईँलाई पनि लाग्दो र यो विषयमा तपाईँलाई अलिकति रिग्रेट छ कि राम्रो प्रश्न गर्नुभयो तपाईँले र अब त्यतिखेर म सिक्किममा काम गर्थेँ सिक्किम सरकारको अन्डरमा काम गर्थेँ शिक्षकै थिएँ सिङताम हाई स्कुलमा त्यहाँबाट म एचएमबी जाँदाखेरि चाहिँ त्यतिखेर मन्नाटे बम्बेबाट क्यालकाटा आउनुहुन्थ्यो बङ्गला रेकर्डको लागि अनि त्यो बङ्गला रेकर्डको लागि आउँदाखेरि चाहिँ मेरो गीत अब फर्स्ट आवरमा थियो बिहान 10 बजेदेखि र त्यतिखेर मन्नाटे रेकर्डिङ इन्जिनियरसँग बसेर मैले रेकर्ड गरेको हेर्नु हुँदै थियो अनि त्यतिखेर मैले गीत गाएको थिएँ जीवन यात्रामा मेरो प्रीतका घाउ धेरै छन् भन्ने श्री मदन ओझाको गीत गाउँदै थिएँ र त्यो गीत गाइसकेपछि बाहिर निक्लिँदाखेरि मन्नाडेले धाप मारेर बम्बे चलोगे भन्यो अनि त्यति बेला मेरो आर्थिक स्थिति पनि ठिक थिएन अनि मैले सुनेको थिएँ बम्बेमा गएपछि फुटपाथमा सुत्नुपर्छ अरे खानु पाउँदैन अरे भनेर सुनेको थिएँ त्योहरू सम्झिँदाखेरि चाहिँ नै सर हम नै जाएंगे भने त्यहाँबाट नै चलो भाइ भन्यो अन्त मैले नै सर हम नै जाएंगे भने म त घरहरू झलझल सम्झेँ यहाँ सुखले खाइरहेको भरे उहाँ फुटपाथमा सुत्नु पऱ्यो भने त अप्ठ्यारो पर्छ होला भनेर त्यतिकै छोडिदिएँ अहिले यतिखेर म गएको भए उदित नारायण भन्दा अगाडि हुन्थेँ बम्बेमा उदित नारायण त धेरै पछि गएको अनि त्यो चाहिँ रेग्रेट चाहिँ मलाई त्यो छ त्यति बेला मन्ना डेले एउटा भारतको नामी सिङ्गरले भनेको बेलामा गएको भए मेरो सायद अवस्था भिन्दै हुन्थ्यो होला र साइमनज्यू हजुरलाई अर्को मेरो प्रश्न तपाईँले यो भारतभित्र भारतभित्र अब धेरै राज्यहरू छन् होइन त्यो धेरैवटा राज्यमा हाम्रो मतलब संस्कृतिहरू झल्किने गरेको छ र त्यो राज्यमा कहाँ कहाँ चाहिँ तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुभएको छ र त्यहाँको अनुभवहरू पनि यसो बताइदिनु भयो भनेदेखिलाई प्रस्तुति तपाईँको सिक्किम सरकारमा काम गर्दाखेरि चाहिँ प्राय म बाहिर सिक्किम सरकारको तर्फबाट म बाहिर मलाई पठाइन्थ्यो त्यतिखेर म गुवाहाटीमा सर्जन कन्फरेन्समा मैले त्यति बेला नि सर्जन कन्फरेन्सको कार्यक्रममा एटेन्ड गरेँ त्यहाँदेखि दिल्लीको कार्यक्रममा 2010मा नेपाली एकता समाजले मलाई बोलाएर त्यहाँ लगेको थियो अनि अरू त के सिक्किम गएँ सिक्किममा त अब काम गर्दाखेरि प्रायः नै त्यहीँ बसिन्थ्यो अरू त सिलगढीतिर गरियो अरू राज्य त त्यही हो भारतको राज्य भनेको गुवाहाटी दिल्ली त्यो चाहिँ एटेन्ड गरेँ हजुर अनि भारत छोडेर पनि कहीँ तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुभयो कि भारत छोडेर मैले भुटानमा प्रस्तुति नेपालमा प्रस्तुति अब त्यस समयमा अब एउटा अहिले जस्तो इन्टरनेटको जमाना त थिएन तर पनि त्यस समयमा अब गीत सङ्गीत अब उहिलेदेखि नै अब सङ्गीत भनेपछि एउटा विश्वको प्राणै हो भनिन्छ होइन र पहिलादेखि उहिलेदेखि अब दुःखमा होस् चाहे सुखमा होस् चाहे मिलन चाहे बिछोड हरेकमै अब सङ्गीत एउटा साथी नै हुन्छ भन्छ है र त्यस समयमा अब तपाईँको फ्यान फलोवर्सहरू पनि धेरै नै थियो होला अनि फ्यान फलोवर्सहरू थियो होला र मैले आफ्नो उन्नति गर्न सकेँ होइन उहाँहरूकै प्रेरणाले मैले अलिकति अघि बढ्ने मौका पाएँ अनि अब एउटा भित्री कुरो तपाईँलाई है साइमनज्यूलाई सोध्नु मन लाग्यो मलाई मेरो एउटा कौतूहल अब त्यो समयमा तपाईँको त्यो फ्यान फलोवर्सहरू जो थियो अब त्यो फ्यान फलोवर्सहरूमा तपाईँको एउटा अब कोही अब
साथी अब केटी साथीहरू पनि थियो कि जससँग तपाईँको अब एउटा यसो मायाको केही उयो पनि गाँसिएको थियो कि? होइन त्यस्तो त्यस्तो केही थिएन, यो त कुटै खाने कुरा भइगयो नि। हुन्छ, धन्यवाद तपाईँलाई है। र दर्शकवृन्द, हामी अहिले बात गर्दैछौँ हाम्रा गायक, सङ्गीतकार, गीतकार विनोद स्याङ्दनज्यूसँग। उहाँ हाम्रा मगरजुङ टी गार्डन भितका कोटी गाउँमा जन्मिनुभएका उहाँका पिताको नाम श्री टेकबहादुर स्याङ्दन हुनुहुन्छ, अनि उहाँको माताको नाम नङसल स्याङ्दन हुनुहुन्छ। उहाँको जन्म 1953 भएको थियो। र आउनुहोस् हामी फेरि उहाँसँग नै केही कुराकानी गरौँ। र स्याङ्दनज्यू, तपाईँले त्यस समयमा अब धेरै राम्रा हाम्रा गीतकार कविहरूसँग तपाईँले आफ्नो कार्यक्रमहरू गर्नुभयो। जस्तै मलाई थाहा भएको, ज्ञात भएको, जस्तै जसयञ्जन प्यासीज्यू, गीतकार कवि हरिभक्त कटुवाल, भैरवनाथ श्रीमाल, साथै हाम्रा मदन ओझाज्यू, उहाँहरूसँगको सामिप्य तपाईँको कस्तो थियो? सामिप्य भन्दाखेरि अब श्री मदन ओझा चाहिँ गाउँकै भएर चाहिँ उहाँसँग धेरै सामिप्य बढेको थियो मेरो। र अब जसयञ्जन प्यासी, अब भैरवनाथ रिमालहरू, उहाँहरूसँग चाहिँ बेला बखत चोकाचोक हुनाले। र हरिभक्त कटुवाल चाहिँ पहिला प्राय डुवर्स आइबस्नुहुन्थ्यो, र भेट नभए पनि हरिभक्त कटुवालको गीतहरू असाध्यै मन परेर मैले उहाँको धेरैवटा गीतहरू चाहिँ रेकर्ड गरेको छु। हजुर, त्यस गीतहरूमा, हरिभक्त कटुवालज्यूको गीतहरूमा तपाईँलाई एकदमै मन परेको गीत चाहिँ? मन परेको गीत कतै फेरि धावा चल्यो भन्ने सुन्छु भन्ने, जो अलिकति गाइदिनु भयो भनेदेखिलाई अझै दर्शकलाई मजा आउने थियो कि त्यो गीत? यो आउट अफ प्र्याक्टिस भएर केही गाउनु सकिँदैन। कतै फेरि धावा चल्यो भन्ने सुन्छु, धेरै भयो समाचार नआएको उनको, कतै त्यही धावामा पो पर्यो कि, धेरै भयो समाचार नआएको उनको। धन्यवाद स्याङ्दनज्यूलाई। र अब तपाईँको अब धेरै गीतहरू छ नि त है, धेरै गीतहरू छ। अब हामीले पनि सुन्दै आएको गीतहरू, अब कलजाई गीतहरू छ तपाईँको। र पनि अब गीतहरूमा पनि कतिवटा यस्तो हुन्छ नि, अब तपाईँले गाएको गीतमा है तपाईँलाई अब सेटिस्फ्याक्सन भन्ने त हुनु त मान्छेलाई कुनै पनि चिजमा सेटिस्फ्याक्सन हुँदैन हो, किन भन्नुहोस् है। अब मान्छे केही पनि चिजमा सेटिस्फ्याक्सन, र फेरि पनि एउटा मनभित्रबाट तपाईँलाई यस्तो कुनै गीत होला नि त तपाईँलाई कि वाह, यो गीत मैले गाएको छु, यसमा चाहिँ मलाई एकदमै सन्तुष्टि छ भन्ने कुनै एउटा त्यस्तो गीत छ कि तपाईँको? एउटा गीत ओ दार्जिलिङबाट मैले गाएको थिएँ। ओ दार्जिलिङ तेरो संस्कृति किन दुख्दैछ, जातले जाति किन मिच्दैछ, टिस्टाको पानी किन सुक्दैछ भन्ने यो गीत मलाई मन परेको गीत। त्यो गीतले चाहिँ तपाईँलाई एकदमै इम्प्रेस गरेको छ, इम्प्रेसिभ छ त्यो गीत चाहिँ है। र अहिलेको अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ दर्शकवृन्द, र अन्तमा भन्दा पनि म हजुरहरू समक्ष उहाँलाई, स्याङ्दनज्यूसँग एउटा प्रश्न राखेर म हजुरहरूसँग बिदा चाहन्छु है। र स्याङ्दनज्यू, तपाईँको मतलब अहिले जो यो मोडर्न अहिले सङ्गीत छ होइन, पहिलाको सङ्गीत र अहिलेको सङ्गीतमा अन्तर धेरै नै छ, हामीलाई पनि यस्तो लाग्छ अन्तर छ। तर पनि अहिलेको अब जस्तो तपाईँले अहिलेको लेटेस्ट सिङ्गरहरू जस्तै अब सोनु राई, बानिका प्रधान, भावना थापा, आकाङ्क्षा थापा, प्रतीक्षा थापा, निशिका सुब्बा, यस्ता प्रतिभावान जो गायिकाहरू छन्, उहाँहरू मध्ये कसैसँग तपाईँले यदि डुएट गर्नु पर्यो भनेदेखिलाई चाहिँ अब तपाईँले कोसँग चाहिँ गर्नु तपाईँले रुचाउनुहुन्छ? हेर्नमा त सबै नै दक्षशील, सबै दक्ष नै छन् यी नयाँ गायिकाहरू। र मलाई अब उहाँहरूको मन दुखेन भने, उहाँ नयाँ सिङ्गरहरूको मन दुखेन भने बानिका प्रधानसँग एकपल्ट गाउने मेरो ठुलो इच्छा छ। हजुर हजुर, बानिका प्रधानसँग तपाईँको गाउने ठुलो इच्छा। हजुर,
छ। हुन्छ, त अन्तमा म तपाईँलाई एउटा प्रश्न गर्न के चाहन्छु भनेदेखि स्याङदानज्यू, आजको जो सङ्गीतकारहरू हुनुहुन्छ, अहिलेको जो आधुनिक सङ्गीतकारहरू छ, अहिलेको जो गायक गायिकाहरू छन्, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि? अहिलेको जति पनि सङ्गीतकारहरू छन् उहाँहरू आफ्नो आफ्नै क्षेत्रमा एकदमै राम्रा काम गर्नेहरू छन्, पुरानोदेखि लिएर नयाँ पनि। तर उहाँले आफ्नो मौलिकता चाहिँ नछोडिदियोस्, आफ्नो मौलिकतालाई यथावत राखोस् भन्ने कामना गर्छु। यिनलाई तपाईँले यति एल्बमहरू निकाल्नुभयो होइन, र तपाईँले डुएट गीतहरू चाहिँ कोसँग गर्नुभयो र उहाँहरूसँगको तपाईँको सामिप्य र अनुभव चाहिँ कस्तो रहेको थियो, यसबारेमा पनि हामीलाई केही जानकारी दिनुभए अझ असल हुने थियो कि? डुएट सङ्गको लागि त म सर्वप्रथम सुश्री होइन श्रीमती दावा गेल्माको नाम लिन चाहन्छु, किनभने दावा गेल्मा बहिनीले मलाई धेरै सहायता गर्नुभएको छ। सङ्ग्लो दिल प्रीतिको बोकेर भन्ने डुएट गीत हामी क्यालकाटा रेकर्डिङ गर्नु जाँदा ट्रेनमा फर्केर आउँदाखेरि त्यतिखेर मदन ओझा र मेरो पैसा सिद्धिएको थियो। जलपाइगुडी एनजेपीमा झर्दाखेरि दार्जिलिङ आउने पैसा थिएन। त्यतिखेर दावा बहिनीले हामीलाई मेरोबाट लानुहोस् भनेर दुईजनालाई गाडी भाडा दार्जिलिङसम्म आउने उहाँको पकेटबाट दिनुभयो, अनि पछि हामीले फिर्ता गरिदियौँ। र त्यो बाहेक दावा बहिनी बाहेक म दार्जिलिङका प्रायः जसो सिङ्गरहरू सँग डुएट गरिसकेको छु मैले। हिरा र शैली, अनि काठमाडौँका सुनिता सुब्बा, सुकमित गुरुङ, इन्दु स्याङ्बो, अरू अनुपमा प्रधान दार्जिलिङकी, अरू पनि छ होला, त्यति याद भएन मलाई। तपाईँले अब जस्तो अब भोइस अफ दार्जिलिङ, साथै अरुणा लामा अरुणा लामा स्मृति पुरस्कारले अलङ्कृत हुनुभयो। साथसाथै तपाईँले धेरै प्रशंसा पत्रहरू पनि पाउनुभयो होइन। यसमा अब छोटो केही बताइदिनुहुन्छ कि त्यो प्रशंसा पत्रहरूको बारेमा? प्रशंसा पत्रहरू पाउँदाखेरि एकछिन गर्वित होइन्छ, एउटा प्रेरणा मिल्छ मलाई, र मेरो पनि केही योगदान रहेछ भनेर म पनि खुसी हुन्छु। अरू त के हुनु र अब प्रशंसा गर्दाखेरि एउटा फ्यामिली, मेरो फ्यामिली खुसी हुन्छ, मेरो छोराछोरी खुसी हुन्छ। धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई, दार्जिलिङ मिरर हेरेर बसिरहनुभएका र यतिन्जेलसम्म हामीलाई माया गरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म किरण तामाङ साथै दार्जिलिङ मिरर टोली बिदा लिन चाहन्छौँ। र आउँदो हप्ता फेरि ओल्ड इज गोल्ड, रियलाइजिङ द गोल्डन मोमेन्टमा अर्का यस्ता व्यक्तित्वलाई लिएर हामी फेरि प्रस्तुत हुनेछौँ। तबसम्मलाई धन्यवाद, साथै लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।